अद्भुत कुरा, मौरी को आयु केही दिन को हुन्छ, तर रानी मायूरी को आयु वर्षों में जान्छ। था छ यति, मौरी को आयु केही दिन में, तर रानी मौरी को आयु कति में हुन्छ? वर्षों में, चार पांच वर्ष बाद मौरी एक डेढ़ महीना में मर्न सक्छ। त्यही हो मौरी रानी र मौरी एउटै कुरा हो, तर फरक केले पार्दिन्छ? भोजनले। किनकि रानी मौरीलाई बनाउनको लागि रोयल जेली भोजन तयार पार्छ र त्यसलाई खुवाइन्छ। भोजनले उसको साइज बढ्छ, भोजनले उसको क्षमता बढ्छ, विवेक बढ्छ र आयु पनि बढ्छ। त्यसकारण जीवनमा जीवन बदल्ने मैले कहाँबाट सुरु गर्ने भन्ने धेरैलाई चाहिँ जिज्ञासा भएको हुन्छ भने जवाफ सुन्नुहोस्, मौरीबाट सिक्नुहोस्, मौरीलाई अब्जर्भ गर्नुहोस्, भोजन बदल्नुहोस्, सुरु हुन्छ जिन्दगीको नयाँ यात्रा। त्यहीबाट द फर्स्ट थिङ, प्रसङ्ग बदलौँ, नेपालको कुरा लिउँ। नेपालमा मकै खाने मान्छेहरू थुप्रै छन्, ढिँडोको रूपमा खाइन्छ, उनीहरू निकै बलिया हुन्छन्, यो पनि थाहा छ। तर मकै खाने मान्छेमा बल त धेरै हुन्छ, कन्सन्ट्रेसनको पावर कम हुन्छ। के कम हुन्छ रे? बल त धेरै हुन्छ तर मेमोरीको फङ्सन कम हुन्छ। किन इमेजिन इट, दुई कुरा भने मैले, एउटा कन्सन्ट्रेसन र अर्को मेमोरी। अनि यो कुरा याद राख्नुहोस्, कन्सन्ट्रेसन र मेमोरी त्यो कमी हुनासाथ त्यो बढी भएका मान्छेले कमी भएकालाई गुलाम बनाइदिन्छ। किन इमेजिन इट, दुनियाँमा अधिकांश मान्छे कमजोर किन हुन्छन् भन्नाले मेमोरी र कन्सन्ट्रेसन उनीहरूको अरूको भन्दा, सफल मान्छेको भन्दा, शक्तिशाली मान्छेको भन्दा कम हुन्छ। दुई कुरा मात्रै, के कम हुन्छ रे? मेमोरी र कन्सन्ट्रेसन। किनकि पावर जेनेरेट गर्ने तरिका भनेको कन्सन्ट्रेसन, तपाईँले बुद्धिमान बनाउने, शक्तिशाली बनाउने तरिका भनेको संसारमा के हो रे? कन्सन्ट्रेसन। त्यसकारण यो कन्सन्ट्रेसन र मेमोरी यदि तपाईँको कमजोर छ भने तपाईँ सिद्धिसक्नु भने भयो भनेर बुझ्नुहोस्। यही कुरा बेन्जामिन फ्रान्कलिनले एक ठाउँमा त्यही बेला भन्नुभएको थियो, बडो जोरदार भाषामा। मान्छे हुन त मान्छे 25 वर्षमै मर्छन्, आम मान्छे कति वर्षमा रे? 25 वर्षमै मर्छन्, तर जलाउने काम मात्रै 75 वर्षमा गरिन्छ नि। के रे यो डायलग भन्नुहोस् त, धेरैले बोल्दा यस्तै हुन्छ। हुन त मान्छे 25 भित्रै मर्छन्, तर उनीहरूलाई जलाउने काम मात्रै 75 वर्षमा गरिन्छ। भनेको मतलब के, 25 वर्षमा नै उनीहरू ब्याकमा गइसकेको हुन्छ, उनीहरू गुलाम बनिसकेको हुन्छ, सबैलाई सलाम गर्दै हिँड्न बाध्य भइसकेको हुन्छ, सपना उनीहरूका सपनालाई कात्रो वडाउन थालिसकेका हुन्छन् 25 वर्षमै। तर त्यसपछि पनि त ऊ अर्को 75 वर्षसम्म त पुग्छ, 50 वर्ष अर्को बाँच्छ ऊ। यो 50 वर्ष अर्को बाँच्नु भनेको के हो त भन्नाले, कमजोर छिनहीन जिन्दगी, जहाँ जिन्दगी हुँदैन, मात्र शरीर हुन्छ, बाँचे जस्तो हुन्छ, तर जिन्दगी मरिसकेको हुन्छ, त्यस्तो जिन्दगी बाँच्छ मान्छे। त्यसकारण उसलाई जलाउने मात्रै 75 वर्षमा गरिन्छ, मर्न त ऊ 25 भित्रै मरिसकेको हुन्छ। किन त भन्नाले, यदि तपाईँको मेमोरीले फङ्सन गर्दैन, कन्सन्ट्रेसनले फङ्सन गर्दैन, या त्यो कमजोर छ भने तपाईँ सिद्धिनु भयो, कमजोर पनि धेरै कमजोर हुनु पर्दैन, धेरै कमजोर हुनु पर्दैन, फेरि तपाईँ दङ्ग पर्ला, मेरो मेमोरी त ठिकै छ, ठिकै भएर त गुलाम हुने हो, ठिकैले पुग्दैन यार, मेरो कन्सन्ट्रेसन ठिकै छ, कुनै कुरामा गर्न सक्छु, कुनै कुरामा गर्न सक्दैन, यही त कमजोरी हो, ठिकै हुनै हुँदैन यो संसारमा। किनभने
धेरैपल्ट भनियो स्विमिङमा प्रथम हुने र दोस्रो हुनेमा एक सेकेन्डको पनि फरक हुनसक्छ, दुई सेकेन्डको पनि फरक हुनसक्छ, हो होइन? प्रथम हुने, द्वितीय हुने र तृतीय हुनेमा एक सेकेन्ड, दुई सेकेन्ड, तिन सेकेन्ड, चार सेकेन्ड, पाँच सेकेन्डको फरक हुन्छ, तर पछाडि पढ्नेहरू फेल हुन्छन्, सामान्य हुन्छन्। त्यो पाँच सेकेन्डमा गोल्ड मेडल जित्नेहरू वर्ल्ड फेमस हुन्छन्, लाखौँ कमाउँछन्, करोडौँ कमाउँछन्, नाम कमाउँछन्, दाम कमाउँछन्, शानसँग बाँच्छन्। मात्र अलिकति मात्रै फरक भएको, अलिअलि फरक भएको, धेरै हो र अलिअलि, तर अलिअलि फरकको परिणाम विराट हुन्छ, विशाल हुन्छ। त्यसकारण मेरो मेमोरी ठिक ठिकै छ, मतलब सिद्धि। वाट डु यु मिन बाई ठिक ठिकै छ? कन्सन्ट्रेसन ठिक ठिकै छ, सिद्धि याद राख्नुहोस्। त्यसकारण मकै खाने मान्छे, मैले भोजनको कुरा गर्दैछु, मकै खाने मान्छे कर्नफ्लेक्सको रूपमा खानुहोस् या ग्रिडको रूपमा खानुहोस्, च्याख्लाको रूपमा खानुहोस्, ढेँडोको रूपमा खानुहोस्, जसरी खानुहोस्, मकै खाने मान्छेहरू शक्तिशाली हुन्छन्, त्यसमा शङ्का छैन। तर मकै खाने मान्छेहरूलाई भात खाने मान्छेले घुमाइदिन्छ। यो देशमा हेर्नुहोस्, शासकहरू बनेका जति पनि छन्, चलाखहरू, सत्तामा बसेका, पदमा पुगेका, व्यापारमा अगाडि बढेका, मकै खानेहरू कि ढिँडो खाने, ढिँडो खानेहरू कि मकै खाने, ढिँडो खाने कि भात खानेहरू, भन्नुहोस् त, ए एभ्रीबडी नोज। किन इमेजिन कति फरक भयो? यसको मतलब मकै खानु हुँदैन होइन, या म भन्दैछु मकैको फङ्सन के त बल प्रशस्त हुन्छ। भातमा हुने मकैमा नहुने चिज के हुन्छ त भन्नाले, थायमिन रिबोफ्लोबिन, के रे यसलाई सिम्पल्ली सम्झनको लागि भिटामिन बी वान टू सक्यो, के रे त्यो मकैमा नाम मात्रको मात्रै पाइन्छ, भातमा प्रशस्त पाइन्छ। अनि भिटामिन बी वान, बी टू, रिबोफ्लोबिन र थायमिन, यो कुरा भन्ना साथ यसको फङ्सन के त भन्नाले, एउटाको फङ्सन चाहिँ मेमोरी, अर्कोको फङ्सन कन्सन्ट्रेसन। किन इमेजिन अब दुःखद कुरा, आधुनिक मान्छेले गल्ती कहाँ गर्यो त भन्नाले, मकैभन्दा चामल त श्रेष्ठ हो तर हामीले व्हाइट राइस खायौँ, तर व्हाइट राइस फेरि कतिपय मामलामा मकैभन्दा घटिया हुन्छ, कतिपय मामलामा मकैभन्दा घटिया हुन्छ व्हाइट राइस, त्यो बेग्लै कुरा भयो। किनकि व्हाइट राइसमा भिटामिन्सहरू पनि कम हुँदै जान्छ। त्यसकारण यो देशलाई मध्यनजर राखेर कुरा गर्ने हो भने यहाँ मकै खाने मान्छेलाई भात खाने मान्छेले फन फन्टी घुमाइदिन्छ। सत्य कि गलत? अलि ठुलो स्वरमा भन्नु न, सत्य भयो, सत्य पनि भन्ने सत्य भन्ने त भयो। ओके, भातमा पनि व्हाइट राइसभन्दा श्रेष्ठ हुन्छ जहिले पनि ब्राउन राइस। अब योभन्दा रमाइलो कुरा सुन्नुहोस्, योभन्दा रमाइलो कुरा के त भन्नाले, यो देशमा भात खाने मान्छेलाई फन्फन्ती घुमाउने काम रोटी खाने मान्छेले गरिदिन्छन्, हो होइन भन्नुहोस्? विनोद चौधरी यो देशको सबभन्दा धनी मान्छे, भातै मात्र खान्छन् कि रोटी पनि खान्छन्? डेफिनेटली, किनकि त्यो समुदाय, त्यो मारवाडी समुदाय, त्यो तराईका बासिन्दाहरू भात र रोटी दुवै खान्छन्। पहाडिया मान्छेले कि ढिँडै ठाडै कि भात, बिहान पनि बेलुका पनि, रोटी त बनाउनै आउँदैन पहाडिया मूलका मान्छेलाई, अधिकांशलाई भनेको। फेरि सर यो कुरा मिलेन, मलाई त आउँछ, मेरो बुहारीलाई त आउँछ भन्नु पाइँदैन, ओ अधिकांश ठिक भने कि गलत भने, रोटी बनाउनै आउँदैन, बेल्नै आउँदैन, बेल्यो भने पकाउन आउँदैन। त्यसकारण पहाडियाहरूले अक्सर रोटी खाँदैनन्, ठिक भने कि गलत भने, ठिक भने। अनि यो सुन्नुहोस्, चामलभन्दा धेरै श्रेष्ठ हुन्छ फेरि गहुँ, किन भन्नाले
यो भात खाने मान्छेहरुमा मेमोरीले काम त गर्छ मैले भनिहालें राम्रो छ त्यसकारण त उनीहरु अगाडि बढ्छ ढिँडो खाने भन्दा मकै खाने भन्दा कन्सन्ट्रेसन पनि राम्रो छ त्यसकारण त उनीहरुले टप छ तर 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 रोटी खाने मान्छेको अगाडि भात खानेको ताकतै छ क्यान यु इमेजिन इट त्यसकारण यो देशको अधिकांश अर्थतन्त्र त्यसको हातमा छ जसले रोटी खान्छ हो होइन सबभन्दा धनी मान्छेहरूको पंक्ति लिने हो भने पनि उनीहरू अनि सबभन्दा बढी मेहनती मान्छे यो देशको सबभन्दा बढी मेहनती मान्छे जो गाउँ गाउँ पुग्छन् गल्ली गल्ली पुग्छन् र बिहानदेखि चाहिँ बेलुकासम्म काम गरेर पनि नथाक्ने हुन्छन् ती मान्छेहरू पनि भातको प्लस रोटी खान्छन् हो होइन तपाईँले आफ्नो घर बनाउनु पऱ्यो भने पहाडियाहरू खोज्नुहुन्छ कि देशीहरू खोज्नुहुन्छ भन्नुहोस् अधिकांशले है फेरि यो पनि देशी खोज्छ हरेक काम देशीले छिटो गरिदिने फाइन गरिदिने र पहाडियाहरूले अलिक ढिलो गर्छन् त्यसकारण चाहिँ जहाँ खोज्नुहोस् जहाँ हेर्नुहोस् हामीले कसलाई खोजिरहेका हुन्छौँ त्यही रोटी खानेलाई खोजिरहेका हुन्छौँ हो होइन यो कुरा किन इमेजिन सिम्पल भेरी सिम्पल फ्याक्ट अब विचार गर्नुहोस् हामी कमजोर हुनुको कारण तपाईँ कमजोर हुनुको कारण तपाईँ आफैले प्रश्न गर्नुहोस् तपाईँको खानामा के छ तपाईँ मकै खाने जात हो कि भात खाने जात हो कि या गहुँ पनि खाने जात हो अनि यहाँनिर गम्भीर भएर मैले भने नि यो 25 वर्षमा चाहिँ मरिसक्छन् मान्छेहरू होस् होस् गर्नुहोस् त्यो पङ्क्तिबाट पोसिसकेको भए निकाल्नुहोस् जब जागे तब सबेर यो रोटी खाने मान्छेहरू भातमा भन्दा बढी रोटीमा चाहिँ सबै कुरा बढी हुन्छ आइरन बढी हुन्छ म्याग्नेसियम बढी हुन्छ जुन जुन चिजले तपाईँलाई यो ब्रेन र बडीको लागि फङ्सन गर्न सघाउँछ त्यो सबै कुरा सबै भनेको प्राय कुरा फेरि कुनै कुनै भातमा पनि बढी हुन्छ प्राय कुराहरू प्राय खुराकहरू गहुँमा हुन्छ त्यसकारण गहुँले शरीरलाई तताउँछ अनि नायासिन त्यसलाई भिटामिन B3 भनेर पनि चिनिन्छ जसले एनर्जी प्रोडक्सनमा सहयोग गर्छ केमा सहयोग गर्छ त्यसकारण भात खाने मान्छेहरू चाहिँ भात खाना साथ उसलाई सुत्न हतार हुन्छ हो होइन भन्नुहोस् त कामै गर्नु अल्छ्याइ गर्छ किन भन्नाले भातमा चाहिँ मेलाटोनिन भन्ने चाहिँ केमिकल हुन्छ त्यो मेलाटोनिन भनेको सुताउने केमिकल के केमिकल हो त्यसकारण भात त तब मात्रै शुभ हुन्छ जब यो बेलुका खाइन्छ अब कहिलेकाहीँ हामी रोटी खाइदिन्छौँ बेलुका रोटीले जगाउँछ भातले सुताउँछ खानुपर्ने चाहिँ जाग्नको लागि खाने हो भने रोटी हो सुत्नुको लागि खाने हो भने भात तर हामीले के गरिदिन्छौँ उल्टो गर्छौँ हो होइन एकचोटि सोच्नुहोस् गम्भीर भएर साना साना त्रुटिले ठुला ठुला चाहिँ परिणाम ल्याइरहेको हुन्छ गल्ती त सानै हो सानो खानामा भइरहेको सानो गल्ती तर परिणाम जिन्दगीलाई कमजोर बनाइदिएको छ 25 भनिए पनि 25 अगाडि नै मान्छेहरू हार मानिसकेका हुन्छन् अब केही सक्दैन एउटा जागिर खाएर बसौँ भन्ने हुन्छ एउटा व्यवसाय गरेर बसौँ अब यहाँभन्दा माथि जाउँ अझ यहाँभन्दा माथि जाउँ जस्तै मकै खानेलाई भात खानेले भात खानेलाई रोटी खानेले टपेको देखियो यही देशमा अरू ठाउँमा जानु पर्दैन साक्षात यही देशमा अब एउटा गजबको कुरा बाँकी छ त्यो रोटी खाने मान्छेहरूलाई पनि टप्ने एउटा वर्ग छ यो संसारमा यो हाम्रो देशको कुरा होइन संसारको कुरा अब त्यो को त भन्नाले जौ खाने मान्छे जौ जसलाई इङ्ग्लिसमा ओट्स भनिन्छ राइट जौ खाने मान्छे त्यो को त युरोपियनहरू अमेरिकनहरू ब्रेकफास्ट नै सुरु उनीहरूले केबाट गर्छ जौबाट र रिसर्चले के प्रमाणित गरेको छ भने जौ खाने मान्छेहरूको मेमोरी कन्सन्ट्रेसन पावर अरूभन्दा बलियो हुन्छ अब मेमोरी र कन्सन्ट्रेसन पावर चाहिँ पावरफुल हुनासाथ नै सबै कुरा सक्यो त्यसैले परिवर्तन ल्याउने हो सबै
राइट. त्यसकारण युरोप, अमेरिका, ती देशहरू जहाँ के खाइन्छ, जौ खाइन्छ. यो देशमा धेरैपल्ट के भनिएको छ भने, क्रान्तिपछि, पछिल्लो क्रान्तिपछि नयाँ नेपाल निर्माण गर्ने, म यसको विरोधी हुँ. नयाँ नेपाल निर्माण तबसम्म हुँदैन जबसम्म नयाँ नेपाली निर्माण हुँदैन. यो कुरा अनि नयाँ नेपाली कसरी निर्माण हुन्छ, नयाँ भोजन खाएर निर्माण हुन्छ. इन्डिया हेर्नुहोस् नेपालभन्दा धेरै माथि गयो कुनै बेला, नेपाल जस्तै जस्तै देश हो होइन, आर्थिक अवस्था नेपालको जस्तै थियो. अहिले उनीहरू बुलेट ट्रेन चलाउँदैछन् आफ्नै बलमा इन्डियामा. किन माझेन, हामीले त एउटा बुलेट पनि आफ्नो देशमा बनाउन नसकेको अवस्था, उनीहरू बुलेट ट्रेन चलाउँदैछन्, उनीहरू अन्तरिक्षमा गइरहेका छन्. किन माझेन, त्यही इन्डिया जो हामी सँगसँगै थियो कुनै बेला, अनि चाइना जो हामीसँगै थियो कुनै बेला आर्थिक अवस्था, अहिले कहाँबाट कहाँ पुगे चाइना, कहाँबाट कहाँ पुगे इन्डिया. किन त भन्ने धेरै व्याख्या होला, म भोजनको एङ्गलबाट हेर्दैछु. चाइनिजहरू के खान्छन् प्राय, के खान्छन् छिटो भन्नुहोस् न, एपाक. यो भात खाएपछि यस्तो स्लो हुन्छ कि, चाउचाउ खान्छन् होइन चाइनिजहरू, ए के गरे, यो भातको प्रभाव क्या, वाइट राइसको प्रभाव, गहुँको सरी मकैको प्रभाव, के गर्ने, यही देखाइदिनुहुन्छ तपाईँले. त्यो त सिम्पल, चाइनिजहरू के खान्छ, चाउचाउ अधिकांश. चाउचाउ केबाट बन्छ, चामलबाट बन्छ, मैदा केबाट, गहुँबाट बन्छ. केबाट बन्छ, गहुँबाट बन्छ, सामान्य कुरा. चाउचाउ केबाट बन्छ, गहुँबाट. रोटी केबाट बन्छ, हेर्नुहोस् अब भारतीयहरू रोटी खान्छन् गहुँबाट बन्छ, चाइनिजहरू चाउचाउ खान्छ गहुँबाट बन्छ, नेपाली मात्रै भाते पऱ्यौँ क्या हामी. भाते भनेको मैले भतुवा भनेको होइन, भाते भनेको भात खाने मान्छे भनेको, भात खायो निदाइहाल्यो. अनि देश कसले विकास गर्छ, निदाएर बसेका छौँ, निदाउने औषधि खाएर बसेपछि. अरे यार, नेपालीहरू त स्लिपिङ ट्याब्लेट खाएर देश विकासको सपना देखिरहेको छ. ल किनभने भातमा स्लिपिङ ट्याब्लेटमा हुने औषधि मेलाटोनिन त्यही हुन्छ भात, नेटमा सर्च गर्नुहोस् सिम्पल छ. त्यसकारण नयाँ नेपाल बनाउनु छ भने नयाँ नेपाली, नयाँ नेपालीको लागि नयाँ भोजन चाहिन्छ. यसको मतलब के, यसको मतलब के त भन्नाले, भोजनमा गहुँ पनि खानुहोस्, भात पनि खानुहोस्, बेलुका गएर रोटी खानुहोस्, दिउँसो गएर मकै खानुहोस् कर्नफ्लेक्सको रूपमा, बिहान ओटमिल खानुहोस्, दिउँसो भात खानुहोस्, अनि खाजाको रूपमा के खानुहोस् रे, मकै खानुहोस्, अनि सुत्नलाई भात खानुहोस्, ब्राउन राइस खानुहोस्, अनि हेर्नुहोस् नयाँ नेपालीको चमत्कार, अनि बल्ल नयाँ नेपाली जन्मिन्छ. इट टेक्स टाइम, तर चेन्ज त्यहाँबाट सुरु हुन्छ. 3 महिनापछि तपाईँको एनर्जीको लेभल, सोच्ने लेभल सबै फरक हुन्छ. अब नेपालीहरूले जौ किन नखानु, मरेपछि खान्छौँ, मरेपछि जौ नखाइ छोड्दैन फेरि नेपाली. श्राद्धमा गहुँ चाहिँ, जौ चाहिन्छ होइन, जौ तिल, त्यो जौ तिल चाहिँ जिउँदो खाँदैनौँ हामीहरू, श्राद्धमा खान्छौँ. त्यसकारण हाम्रा पितृहरू त एकदम वन्दनीय छन् किनकि जौ तिल खाएका. हामी निन्दनीय भयौँ किनकि भात मात्रै खान रुचाउनेहरू. त्यसकारण जबसम्म हामीले यो भोजनलाई चेन्ज गरिँदैन, एउटा माउरीबाट सिक्नुहोस्, उनीहरू रोयल जेली खाएका माउरीहरूले रोयल जेली खाएका रानी भन्छन् र भोजनमा कमजोर भएकाहरू ज्यामी भन्छन् त्यहाँ पनि. किन माझेन, त्यस्तै यदि जिन्दगीलाई बदल्नु छ भने के गर्नु पर्यो, अब पहिलो सुरुवात भोजनबाट. यु आर वाट यु इट भनिन्छ नि, तपाईँ जे खानुहुन्छ त्यही बन्ने हो. अनि त्यो महान
महान मान्छे जसले मेडिकल मोडर्न मेडिकल साइन्सको जग हाली, त्यसको नाम के हो? हिपोक्रेटिस। हिपोक्रेटिसले एक ठाउँमा के भनेका छन् भने, तिम्रो भोजन नै तिम्रो औषधि बन्न देऊ, तिमीले औषधि भन्ने खाने चिज नै तिम्रो भोजन हुन देऊ, यो हो स्वस्थ रहने तरिका। त्यो हिपोक्रेट्सको कुरा। नेपालमा पाइने नुडल्स चाउचाउहरूलाई अनहेल्दी भनिन्छ, अनि चाइनिजमा चाइनामा चाहिँ कस्तो चाउचाउ तयार हुन्छ? नेपालमा तयारी चाउचाउ खाइयो के, अनहेल्दी त्यस कारण भएको थियो। अनहेल्दी हुनुको कारण यो तयारी भयो। उनीहरूको परम्परामा त तयारी चाउचाउ खाने होइन, परम्परा होइन, नम्बर एक। अनि व्हाइट नुडल्स र ब्राउन नुडल्स दुईवटा हुन्छ। चाइनिजहरूको परम्परामा सुरुमा खाएका त ब्राउन नुडल्स हो, किनकि आँटा भनबाट मैदा बनाएको भनेकै हाम्रै शताब्दीमा मात्रै हो, त्योभन्दा अगाडि त मिसिनै थिएन, हो होइन? द्याट्स द डिफरेन्स। अनि पछि आएर चाहिँ ब्राउन आँटा व्हाइट हुन थाल्यो, व्हाइट पनि फेरि तयारी हुन थालेपछि सबै प्रोसेसले सिद्धाइदियो। द्याट्स द डिफरेन्स। नेपालीहरूले जुन चाउचाउ खाएर अहिले त कस्तो चाउचाउ खाइदियो त भन्नाले, प्रोसेस्ड खाइदियो, त्यसलाई जङ्क फुड भनिन्छ। हो, त्यसकारण चाउचाउ त चाउचाउ नै खाने हो, तर जङ्क चाउचाउ होइन। त्यसकारण सुरु जिन्दगी बदल्ने कहाँबाट सुरु हुन्छ? भोजन परिवर्तनबाट। खाना सुधार गर्नु, पानी प्रशस्त पिउनु, व्यायाम ध्यान गर्नु, हाँसी हँसाई बाँच्नु, मनको यो क्रान्ति हाम्रो बाटो हो जिन्दगीको। नौलो यो ज्ञान हाम्रो, धरती यो शान तिम्रो। जय होस्।